सम्पूर्णमा नमस्कार यस पछिल्लो मामिलामा हार्दिक शुभ बिहानीको हार्दिक स्वागत गर्न चाहन्छु आज हामी एउटा महत्त्वपूर्ण क्षेत्रमा मीडिया मार्फत आम जनसरकारको चासोको विषयलाई हामी हाम्रो विद्यालयको आय व्ययको विषयमा आम सरकारवाला स्थानीय तहका अग्रज दाजुहरूबाट उठेका जिज्ञासालाई वास्तविकता के हो भन्ने विषयमा हामी सार्वजनिक गर्न गइरहेका छौँ यसै क्रममा उपस्थित यसै रनुपा वडाना छका वडा छेज्यू प्रजना धपाकज्यू पत्रकार मित्रहरू पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष भाइ होमना सापकोटा लगायत सम्पूर्ण आदरणीय व्यवस्थापन समितिका साथीहरू र शिक्षक शिक्षिका लगायत सम्पूर्ण अग्रज दाजु हामीले 2075 सालमा हामीले जुन धन्यन्छौँ आयोजना गरेका थियौँ पछिल्लो माविलाई प्राविधिक शिक्षा र अङ्ग्रेजी माध्यमबाट हामीले कक्षा सञ्चालन गर्ने गरी जुन प्रक्रियामा हामीले कार्यक्रम गरेका थियौँ त्यस बेलामा कार्यक्रममा सहयोग गर्नुहुने तत्कालीन नगर प्रमुख वडा छेज्यू र राजनीति दलका प्रमुखज्यूहरू र सम्पूर्ण समुदायलाई फेरि पनि म तपाईँको मिडिया मार्फत हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु र हामीले विद्यालय प्रशासन र व्यवस्थापन समितिले जुन लक्ष्यका साथ कार्यक्रम सञ्चालन गर्न अगाडि बढायौँ त्यो कार्यक्रमले हामीले प्राविधिक विषय यहाँ कक्षा सञ्चालन भइरहेको बेहोरा तपाईँहरूलाई जानकारी नै छ र त्यति बेलै आर्थिक समितिका संयोजक आज स्वास्थ्य लाभको लागि म यहाँ कामना गर्छु आदरणीय दाजु गोपिकेन्द्र शेठज्यू उहाँ अहिले स्वास्थ्यको कारणले उहाँ अहिले हस्पिटलकोमा हुनुहुन्छ तपाईँको मिडिया मार्फत पनि म उहाँलाई हार्दिक आभार प्रकट गर्दै स्वास्थ्य लाभको कामना गर्दै तत्कालीन प्रचार प्रसार मूल आयोजक समितिका अध्यक्ष बलराम दाजु म उहाँलाई पनि सम्झिन चाहन्छु उहाँहरूले आर्थिक समितिले खर्च अनुमोदन 2075/11-15 गते खर्च अनुमोदनसहित मूल समितिले हामीलाई सचिवालय समिति विद्यालय व्यवस्थापन समितिको नाताले म अध्यक्ष थिएँ हामीलाई जानकारी गराउनु भयो र उहाँले गरेर खर्च अनुमोदन गरेको रिसलाई हामीले 75/11-17 गते खर्च सार्वजनिक गरिसकेका थियौँ र त्यो विषयमा त्यसपछि कति पैसा उठेको थियो के विषयमा खर्च भएको थियो त्यसपछि के खर्च भयो र उठेको पैसा अहिले कुन अवस्थामा छ भन्ने विषयमा हामीले जानकारी गराउन गइरहेका छौँ किनकि कसैले पनि चासो राखिसकेपछि उहाँहरूको नैसर्गिक अधिकार हो नैसर्गिक अधिकारलाई सुरक्षित गर्दै उहाँहरूको भनाइ उहाँहरूको जिज्ञासालाई सम्मान गर्दै आत्मसम्मान गर्दै उहाँहरूको भावनामा ठेस नपुग्ने गरी र चन्दादाताको पनि भावनामा ठेस नपुग्ने गरी सरस्वतीको मन्दिरमा जसले इच्छुकले मनोभावनाले दिन खोजिरहनु भएको चन्दादाताहरूलाई पनि आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दै त्यस विषयमा कति पैसा बोलिएको थियो त्यति बेला कति खर्च भएको थियो र अहिलेको अवस्थामा कति पैसा उठ्यो उठ्न बाँकी कति छ र खर्च के भयो भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ तपाईँ पत्रकार बन्धु राज्यको चौथो अङ्ग मार्फत आम सरकार मार्फत र सरकारवाला जानकारी गराउने लक्ष्यका साथ हामीले यो तपाईँहरूलाई दुःख दिने प्रयास गरेका छौँ यसै विषयमा के कस्तो अवस्था छ र के अवस्थामा अहिले हामी छौँ भन्ने विषयमा आम सरकारवालालाई जानकारी हुने गरी पत्रकार माध्यम मार्फत बन्धुहरू मार्फत जानकारी हुने गरी त्यसलाई आय व्ययलाई सार्वजनिक गरिदिनु हुन म यसै विद्यालयका प्रधान अध्यापक आदरणीय गुरु शिवराम अटा सल्लाह अनुरोध गर्दछु हस्त नमस्कार विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू वडा अध्यक्षज्यू वरिष्ठ हाम्रो समाजसेवी राजनीतिज्ञ व्यक्तित्वहरू पत्रकार मित्रहरू पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा मेरो तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन मूलत हामी आज अत्यन्त राम्रो उत्साहजनक कार्यमा उपस्थित भएका छौँ र यही उत्साहजनक अवस्था बनाउनको निमित्त 2075 साल माघ 16 गतेबाट हामीले यस विद्यालयमा धन धन्य छन् महायज्ञ सुरुवात गऱ्यौँ र त्यो सुरुवात गर्दा हाम्रो दुईवटा उद्देश्य थियो त्यो उद्देश्य पुरा गर्नको निमित्त हामीले संस्कृतको माध्यमबाट अङ्ग्रेजी माध्यमलाई अगाडि बढाउने उद्देश्यका साथ हामीले त्यो महायज्ञ सञ्चालन गऱ्यौँ र गर्दा एउटा अङ्ग्रेजी माध्यम यो विद्यालयलाई अङ्ग्रेजी माध्यममा सञ्चालन गर्ने र अर्को यहाँ प्राविधिक शिक्षा सञ्चालन गर्ने भन्ने हाम्रो दुईवटा सोच थियो त्यो अनुसार हामीले अङ्ग्रेजी माध्यमलाई कक्षा 8 पुरा गरेका छौँ र अब अर्को वर्ष हामी कक्षा 9 अङ्ग्रेजी माध्यममा जाँदैछौँ भने प्राविधिक शिक्षा विभागमा 2076 हामीले यहाँ होटेल म्यानेजमेन्ट प्राविधिक सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ र अहिले चौथो वर्ष यहाँ सञ्चालन भइरहेको छ यो मैले यहाँलाई अवगत गराएँ र यो जहाँसम्म हाम्रो
आए भएको कुरा छ तत्कालीन अवस्थामा हामी हामीलाई धेरै सहयोग गर्नुहुने हाम्रा दानवीर चन्दादाताहरु जसले धेरै रकम बोल्नु भएको थियो अथवा हामीलाई सहयोग गर्नुभयो उहाँहरुपछि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँलाई सम्झन चाहन्छु त्यो बेलामा हामीलाई अत्यन्त सहयोग गर्नुहुने आर्थिक समितिका संयोजक गोपीकृष्ण श्रेष्ठज्यू जसले आर्थिक कार्यभार उहाँले सम्हाल्नु भएको थियो उहाँले अस्वस्थ हुनुहुन्छ उहाँको उपस्थिति यहाँ भइदिएको भए सुनमा सुगन्ध हुने थियो त्यो हामीले पाएनौँ तर पनि स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु त्यसो गरी हामीले यस कार्यमा अत्यन्त सहयोग गर्नुहुने रत्ननगर नगरपालिकाका तत्कालीन मेयर साहब जसलाई हामीले प्राथमिक शिक्षा ल्याउनु उहाँको ठुलो महत्त्वपूर्ण भूमिका छ र उहाँलाई पनि म सम्झन चाहन्छु त्यसो गरी त्यस समयमा हामीलाई सहयोग गर्नुहुने विभिन्न यहाँका समाजका व्यक्तित्वहरू आमा समूह विभिन्न क्लबहरू जसले दिनरात हामीलाई चाहिँ त्यो सात आठ दिनसम्म सहयोग गर्नुभयो उहाँहरूप्रति म हार्दिक नमन व्यक्त गर्दछु र उहाँलाई पुनः सम्झन चाहन्छु र हुन त हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो हामीले 2075 साल फागुन 15 गते तत्कालीन हाम्रो अर्थ आर्थिक समितिका सदस्यज्यूहरू मार्फत हामीले खर्चहरू आय व्ययको विवरण तयार गऱ्यौँ अनुमोदन गऱ्यौँ र त्यस अनुमोदन गरेको खर्चलाई सार्वजनिकरण गर्नुपर्छ भनेर फागुन 17 गते हामीले विभिन्न सरकारवाला व्यक्तिहरूलाई बोलाएर त्यसको सार्वजनिकरण भइसकेको थियो तथापि पनि त्यो लामो समय तीन चार वर्ष भइसक्यो त्यसपछि हामीलाई कोभिडको समस्या हरेक किसिमको समस्याहरू आएर केही समय हामीले रोकियो त्यो कामहरूले रोकिएको थियो र अहिले हाम्रो जसले विद्यालयमा अत्यन्त सरोकार राख्नुहुने हाम्रा दाजुभाइहरू हुनुहुन्छ यहाँका अभिभावक हुनुहुन्छ उहाँले अत्यन्त चासो राखेर विद्यालयमा भइरहेको गतिविधि के भइरहेको छ ती पैसाहरू उठे कि उठेनन् र ती पैसाहरू के कस्तामा खर्च भयो भन्ने जस्ता कुराहरू चाहिँ आएकोले उहाँहरूप्रति अत्यन्त हृदय देख्ने उहाँलाई सम्मान गर्दै ठिक छ उहाँले भनेका कुरा जायज छन् उहाँले स्कुलको निमित्त नै गर्नुभएको भन्ने सोचका साथ आज हामी यो यहाँहरूलाई मार्फत यो खर्चको साधन गर्दैछौँ र मैले विगत सुरुमा चाहिँ हाम्रो अनुमोदन भएको खर्चहरू यस्तो थियो हाम्रो सचिवालयमा क्या जम्मा भएको रकम 65,19,575.25 रुपियाँ त्यो बेलामा नगद जम्मा भएको थियो र त्यसपछि हामीले त्यहाँ कलशको व्यवस्था गरेका थियौँ कलश बिक्रीबाट 2,68,000 हाम्रो कलश बिक्रीबाट प्राप्त भयो त्यसपछि गएर ट्र्याक्टरबाट सङ्कलन गरेर हामी गाउँ गाउँ ट्र्याक्टर पठाएका थियौँ त्यो ट्र्याक्टरबाट सङ्कलन भएको रकम 14,848,607 रुपियाँ अनि दान पेटिका पनि हामीले राखेका थियौँ दान पेटिकामा जम्मा भएको रकम 43,820 रुपियाँ अनि महायज्ञपछि सङ्कली रकम चाहिँ हाम्रो महायज्ञ भइसकेपछि चेक गर्थ्यो कति पछि दिनुभयो त्यहाँ 4,05,875 रुपियाँ अनि अलिकति मैदा सैदा बाँकी थियो त्यसलाई हामीले 2,000 रुपियाँ बेच्यौँ र उठ्नु बाँकी रकम त्यो बेलामा 73,27,897.25 रुपियाँ त्यो बेलामा चाहिँ जम्मा थियो रकम चाहिँ भयो र उठ्न बाँकी तत्कालीन समयमा 82,03,476 रुपियाँ उठ्न बाँकी थियो उठ्न बाँकी रकम थियो भने कुल हाम्रो त्यो धाने पर्वमा उठेको र बोलेको रकम गर्दा 1,55,91,373.25 रुपियाँ हाम्रो त्यो बेलामा बोल कबुलमा बाँकी रहेको रकम थियो र यति पैसा हाम्रो धान्य पर्व सञ्चालन गरे बापत हामीले उठाएका थियौँ भने त्यो बेलामा हाम्रो खर्चका केही थिए हामीले तत्कालीन अवस्थामा केही खर्चहरू गऱ्यौँ त्यो खर्चहरू चाहिँ महायज्ञकै क्रममा गरेको थियौँ त्यो पण्डितको व्यवस्था अनि कलश खरिद गर्दाको व्यवस्था अनि त्यसपछि ब्राह्मण भोजन मण्डप निर्माण विविध सामग्री आवास टेलिभिजन छापाखाना सेक्युरिटी खानेपानी दोसला खाना रेडियो अनि त्यसपछि सामान ओसार्दाको भाडा अनि प्रेसमा गएर प्रिन्ट गर्दा खाजा खाना मायाको चिनो सिक्काको भाडा कलाकारको शृङ्गारको सामग्री गाडी भाडा प्रचार प्रसार फुलमाला अतिथि सत्कार पञ्चेबाजा पूजा सामग्री रामनामी यज्ञको ब्राह्मण भेटी मण्डपमा लागेको खर्च प्रचार प्रसार सम्मान फ्रेम सरसफाइ जस्ता खर्चमा हाम्रो 18,82,955 रुपियाँ हाम्रो त्यो तत्कालीन खर्च थियो र बाँकी 47,000 रकम हाम्रो त्यो बेलामा दिन बाँकी थियो किनभने हामीले कलश लिएका थियौँ केही कलशहरू हामीसँग उब्रेको थियो उब्रेको कलशहरू फिर्ता गरेर चाहिँ त्यो पैसा त्यही माइनस हुन्छ भन्ने लागेको थियो तर हामीले युज गरिसकेको कलश पछि फिर्ता लिन मानेनन् त्यसले गर्दा त्यो कलश हामी विद्यालयमा ल्यायौँ र त्यसपछि निर्णय गरेर पहिले हामीले 1,000 रुपियाँको प्रति कलश रुपियाँ बेचेका थियौँ भने पछि 500 रुपियाँको दरले चाहिँ त्यो कलशलाई बिक्री गऱ्यौँ र त्यो बापत हामीले 47,000 भुक्तानी दिनु थियो त्यो भुक्तानी दिने रकम त्यसपछि भुक्तानी गऱ्यौँ
वर्तमान अवस्थामा हामी 4 वर्षपछि र आउँदा हामी यो अवस्था आइपुगेका छौं त पत्रकार साथीहरु विनम्रता म के भन्न चाहन्छु भने हामीले 75 सालमा महायज्ञ सञ्चालन गर्यौं र 76 सालपछि हामीलाई चाहिँ कोभिडको कारणले गर्दा हाम्रो होटल व्यवसायले जुन बोलेका कुरा थियो त्यो होटल व्यवसाय सारे धराशय अवस्था पुगे किसानहरुको अवस्था पनि त्यस्तै रह्यो र त्यसै गर्दा कतिपय मान्छेहरुले बोलेर पनि भित्र दिने इच्छा हुँदाहुँदै पनि दिन सक्ने अवस्था अहिले रहेको छैन र हामीले यहाँ सरकार व्यक्तिहरु जहाँले चाहिँ विद्यालयको हितको निमित्त गर्नुभएको थियो उहाँले घचकै रहँदा त्यो भन्दा अगाडि पनि हामीले धेरै पटक पत्रचार गर्यौं र अहिले पनि तत्काल हामीले 15 दिन अगाडि पत्रचार गरेका थियौं र धेरै साथीहरुको चाहिँ के आगो छ भने हामी मङ्सिर भित्र हामी यो रकम दिन्छौं र त्यो बेलासम्म तपाईले कुर्दिनु होला हाम्रो पनि आय स्रोत चाहिँ त्यो छैन होटल व्यवसायले पनि बल्ल अलिअलि टुरिस्टहरु आउन थाल्छन् गेस्टहरु आउन थाल्छन् त्यसले हामी यो दिन्छौं भनिरहेको अवस्था छ भने कतिपय रकमहरु दिनान्दिन चाहिँ आइरहेको छ र अहिले सानो रकमहरु आएको अवस्था छ र मैले आजको वर्तमान अवस्था चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु यो धन धान्य अञ्चल प्रबाट उठेको रकम अथवा बोलेर नगद उठेको र बोलेको रकम 1,55,91,373.25 मैले यहाँलाई अवगत गराइसके महागेमा भएको खर्च 18,82,955 रुपैयाँ हामी कलसको भुक्तान दिनु थियो मैले भने त्यो 47,410 रुपैयाँ उष्ण बाँकी आजसम्म उष्ण बाँकी रकम 50,85,030 रुपैयाँ 11 पैसा नसाटेको चेक हामीसित केही चेकहरू छन् साटेको छैन त्यो चेक 1,01,555 रुपैयाँ चाहिँ नसाटेको चेकहरू छ हामीसित मिरगुञ्ज अक्ष बचत संस्थामा हामीले अक्षकोष राखेका छौँ जुन चाहिँ हाम्रो पूर्व विद्यार्थीहरु लगायत कतिपय मान्छेले हाम्रो पैसा अक्षकोषमा रहोस् भन्ने चाहना थियो त्यो उठे त्यो पैसा हामीले अक्षकोषमा राखेका छौँ 6,50,000 हामी त्यो अलिअलि छँदैछ त्यसपछि कृषि विकास बैङ्कमा हाम्रो अर्को अक्षकोष छ त्यो अक्षकोषमा 2,27,527 रुपियाँ हाम्रो कृषि विकास बैङ्क अहिले त्यो अक्षकोषमा रहेको छ भने कृषि विकास बैङ्कमा बचत अहिले हाम्रो 59,28,255 रुपियाँ हाम्रो कृषि विकास बैङ्कमा बचत छ यो हामीसित हामीले ती पैसाहरू चलाएका छैनौँ र जति पैसा अहिले होटल म्यानेजमेन्टलाई चलाउनु पर्ने थियो अहिले चाहिँ हामीले अन्तबाट सहयोग प्राप्त गरेका छौँ भने तत्कालीन अवस्थामा सिटिभिटीबाट सम्बन्धन लिन जाँदा सम्बन्धन खर्च र त्यो ल्याब निर्माण गर्दा हाम्रो 16,08,641 रुपियाँ 14 पैसा खर्च भएको छ यसरी समग्र रूपमा 1,55,91,373 रुपियाँ 25 पैसा हाम्रो यसरी त्यो उठेको र यस्तो किसिमको खर्च भएको छ र उठ्न बाँकी रकम लगभग थुप्रो थियो र अहिले हाम्रो यो रेसियो क्रमशः घटेको छ 50,50,030 रुपियाँ हाम्रो चाहिँ अझ बाँकी छ हेर्दा ठुलो रकम छ र हामीले धेरै ताकेता गरेका छौँ र साथीहरूले चाहिँ मैले अघि भन्नुभएको जस्तै कुराहरू आएको छ र हामी यो तयारको अगाडि नै यहाँहरूको ज जसले चाहिँ हाम्रो आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ शिलालेख लेख्ने हाम्रो कार्यक्रम हो त्यो शिलालेख लेख्नको निमित्त स्तम्भ निर्माण गरेर मात्रै शिलालेख लेख्ने भन्नको भन्ने खातिर हामीले स्तम्भ निर्माण गर्नको निम्ति समिति गठन गरेका छौँ उहाँ समितिहरूको बैठक पनि पटकपटक बसेको छ र हामीले नगरपालिकाबाट इस्टिमेट लिएर आएर यो तयारको अगाडि
त्यारको बिराको अगाडि हामी त्यसको शिलान्यास गर्ने छौं र शिलान्यास पश्चात फेरि एकपल्ट हामी व्यवस्थापन समिति र अनि त्यो शिलान्यास समितिका साथीहरु सबै उहाँको घर घरमा जाने छौं र हामीले यसरी शिलान्यास गरिसक्यौं स्तम्भ बनाउँदै छौं यहाँ तपाईहरुको नाम शिलालेखमा चाहिँ अब हामी लेख्दै छौं तपाईहरुको नाम छुट लागि भनेर फेरि एकपल्ट अनुरोध गर्न जान्छौं र जजसले दिनुहुन्छ तपाईहरुको नाम शिलालेखमा लेख्ने छौं र जजसले त्यो बेलासम्म पनि हामीलाई रकम दिनु हुने छैन ती साथीहरुलाई फेरि तपाईहरुलाई बोलाएर को साथीहरुले ती पैसा दिनु भएन त भनेर 30 नामहरु सार्वजनिक गर्ने प्रतिबद्धता जनाउँदै र बाकी अत्याहरु आउनु भयो हाम्रो चाहिँ केले बोलाउन निमितलाई स्वीकार गर्नु भयो यहाँलाई फेरि धन्यवाद दिदै बाकी के यहाँको जिज्ञासा छ भने त्यो जिज्ञासा राख्ने बाचा राख्दै म अहिलेलाई बिदा हुन्छु हस् त नमस्कार उठेको पैसा चाहिँ उठ्ने सम्भावना कति के छ बताइदिनु नौजीको पैसा उठ्ने सम्भावना अहिलेसम्म हेर्दा उठ्छ कि भन्ने आशावादी छ केही केही साथीहरू 7% नउठ्ला मलाई अब यहाँलाई भन्नै पर्छ यो टाढी अस्पतालले लगाएको मागेको पैसा पनि अहिलेसम्म कतिजना उठेको छैन भन्ने मैले सुन्नमा आएको छ त्यसै कुनै मान्छेहरू त्यो बेलामा बग्गामा बोल्ने र पछि चाहिँ त्यो पछुताउने पनि मान्छेहरू हुँदो रहेछन् अब त्यस्ता मान्छे यहाँ ननिस्किनु भन्ने मेरो चाहना छ किनभने त्यत्रो मागेमा त्यत्रो मान्छेको अगाडि फुलमाला लगाएर म चाहिँ दिन्छु भनेर पत्रकार जनाएको मान्छेले नदिनु होला भन्ने चाहिँ मलाई अहिले लाग्दैन ढिलो चाँड हो आउँछ कि भन्ने आशावादी छु होइन हाम्रो नगद पैसा भनेको चाहिँ किस्तीमा 59,28,255 रुपियाँ छ अनि त्यसपछि हाम्रो मिरगुञ्ज बजार तथा बजारसँग के अरे यो उसमा चाहिँ अक्षय कोष राखेको छ हामीले 6,50,000 अनि कृषि विकासमा पनि अर्को अक्षय कोष छ 2,27,527 रुपियाँ चेक बााउन्स चाहिँ कति भएको अरे कति बााउन्स चेक चाहिँ बााउन्स चाहिँ कति छ भन्दै चाहिँ नसाचेको चेक भन्दा 1,01,555 रुपियाँ यसै बिचमा चाहिँ 5,51,000 चाहिँ यो महिनाभित्र जम्मा हुने गरी हामीले अब टेन्टेटिभ आउनु सक्दैन आउनु सक्ला हामीले यो पैसा घटाउन सकेनौँ किनभने खातामा जम्मा भएको छैन 5,51,000 पैसा चाहिँ अहिले हामीलाई के जानकारी यो महिनाभित्र हाम्रो जम्मा हुन्छ भनेर कोही चेक आएको छ केही चाहिँ आउने आधा भोलिमा आउने अवस्थामा जानकारी आएको हुनाले प्रतिबद्धता छैन यो महिनाभित्र जम्मा गर्छु भने हुनाले यो पैसा खातामा जम्मा नभएर घटाउन सकिएन अब अहिले सरले भने जस्तो अलिक एउटा अलिकति त्यो धानको कुरा छ है हाम्रो धान बिक्रीबाट 2,79,575 रुपियाँ त्यो हाम्रो आम्दानीमा इन्क्लुड गरिएको छ अनि चामल बिक्रीबाट 14,875 रुपियाँ चामल बिक्रीबाट आएको छ त्यो हाम्रो यहीँ नजिकै ल्याएका थियौँ त्यहाँबाट प्राप्त भयो बैङ्क जम्मा भएको पैसा छ त्यसलाई हाम्रो आम्दानीमा इन्क्लुड गरेका थियौँ तुलादानको हाम्रो त्यो नगद आएको नगदमै त्यही बेला जम्मा भएको छ तुलादान भने यसपल्ट त्यहाँ छुट्याएको छैन त्यो नगद जति हो नगदै रसिद काटे 10,000 कति थियो तुलादानको त्यो नगदमै त्यही बेला जम्मा भएको छ अनि भएको छ त्यसो 16,00,000 जति मैले अघि भने 16,00,000 रुपियाँ भएको छ हाम्रो त्यो ठुलो ल्याब बनाइएको छ अनि माथि त्यो हाउसमा किपिङको माध्यमिक विद्यालयमालाई अगाडिदेखि नै धेरै अगाडिदेखि माया गर्दै आएका हौँ हाम्रा भाइ बहिनीहरू अब सबै हाम्रा छोराछोरीहरू यही विद्यालयमा अध्ययन गरेर अगाडि बढ्नुभएको हाम्रा केही छोरा नातिहरू विदेशमा पनि रहनु भएको छ र विदेशमा रोजगारीको सिलसिलामा यो विद्यालयको विषयमा चासो पनि राख्नुहुन्छ विशेष गरी हामीले पढेको विद्यालयलाई हामीले केही गर्नुपर्छ र त्यहाँको विद्यालयको अवस्था के छ त्यो विषयमा थोरै हामीलाई पनि जानकारी गराइदिनुहोस् हामीले केही गर्न सक्ने अवस्था रह्यो भने हामी त्यो गर्न पनि अगाडि बढ्नेछौँ त्यसका गतिविधिहरूबारे थोरै जानकारी गराइदिनु भयो भने सहज हुनेछ अलिकति यो कुरा पनि आएको हुनाले हामीले थोरै जिज्ञासा राख्दै गर्दा मेरो आदरणीय भाइ राममणि खनाल यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँको र मेरो राजनीतिक विचार अलग छ तैपनि उहाँको र मेरो धेरै कुराहरूमा सल्सल्लाह र सहमतिले हामीले काम गर्ने गर्छौँ विशेष गरी राजनीति आफ्नो ठाउँमा रहन्छ संस्था आफ्नो ठाउँमा रहन्छ तर यो विद्यालयको आज यो धान्याञ्चल महायज्ञको सिलसिलामा गरिएका चाहिँ कारोबारहरू आय व्ययहरू यो 4-4 वर्षसम्म चाहिँ सार्वजनिक नगरिएको चाहिँ जिज्ञासाले हामीलाई अलि अति नै अलि
के हो त यसमा के छ त भन्ने विषयमा जिज्ञासा लाग्यो र हामीले कुनै पार्टीगत नभईकन यो विद्यालयलाई माया गर्ने विद्यालय प्रति चासो राख्ने हामी सबै साथीहरूले विद्यालय प्रशासन र विद्यालय समिति समक्ष हामीले हाम्रा कुरा राख्यौ त्यो सार्वजनिक गरिदिनुस् चन्दादाताहरूलाई पनि हामीले दिएको पैसा कहाँ छ भन्ने किसिमको चाहिँ एउटा जिज्ञासा सुन्न उहाँहरूले पनि पाउनु पर्छ भन्ने हिसाबले हामीले उहाँहरूसँग जिज्ञासा राख्यौ आज थोरै भए पनि हाम्रो चाहना यो थिएन हामी यो विद्यालयलाई माया गर्दै गर्दा आज 10 जना वा 15 जना उसो थिएन हामीले म अध्यक्षलाई फेरि पनि आग्रह गर्छु यो कार्यक्रमलाई त्यो समयमा कमसेकम समितिमा रहेर काम गर्नुभएको सबै नरहे पनि संयोजक साथीहरूलाई बोलाएर हामीले हिजो गरेको कार्यक्रमहरूमा यो अवस्था रह्यो हाम्रो आर्थिक पाटो यो छ हामीसँग उठेको पैसा यो हो न बाँकी यो छ हामी सबैले यो चाहिँ कामलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले सबै साथीहरूलाई राखेर गरिदिनु हुन्छ कि भन्ने मेरो हामी सबैको चाहिँ चाहना थियो तर त्यो हुन सकेन नेक्स्ट टाइम गर्नु होला हामी आशावादी छौँ पक्कै पनि उहाँहरूले गर्नुहुनेछ तर यो बिचमा मैले भन्नैपर्ने हुन्छ मिडियाका साथीहरूमा हामीले यो प्रसङ्ग उठाउँदै गर्दा केही हाम्रा मित्रहरू केही हाम्रा साथीहरू हामीबाट रुष्ट हुनुभयो कारण के थियो भन्दा तिमीहरूले नौटेको पैसा सार्वजनिक गर भनेर भन्ने आवाज उठायो यो लायक होइन भन्ने कुरो उहाँले गर्दै गर्दा हामीले त्यो भनेका होइनौँ हामी नितान्त उठ्न कति बाँकी छ को कोले दिनुभयो त्यो त अधिकार होला नि को कोले दिनुभएको छ को कोले दिनुभएको छैन उठेको पैसा कति हो कति पैसा कहाँ छ अक्षय कोषको शीर्षकमा कति पैसा जम्मा भएको छ अन्य शीर्षकमा जम्मा भएको पैसा कति छ त्यो सबै कुराहरू खुलस्त राखिदिनुहोस् मात्र हामीले भने हो हामी कुनै व्यक्तिको चाहिँ आचरणमा दाग लगाउने किसिमले उहाँहरूका चरित्रमा दाग लगाउने किसिमले हामीले कुनै पनि कुरा गरेका छैनौँ मिडियाका साथीहरूसँग मैले प्रश्न गर्नुपर्ने हुन्छ हामी खुलस्त छौँ हामी संस्थालाई माया गर्छौँ संस्थाप्रति हाम्रो दायित्व हो त्यस कारण यो हिसाब किताब जसरी आज सार्वजनिक भएको छ जसरी गर्नुभएको छ यसलाई म उहाँहरूलाई धन्यवाद दिँदै अझ यो पूर्ण रूपमा सार्वजनिक भएको छैन यसलाई अलि वृहत रूपमा यहाँहरूले अगाडि बढाउनु पर्ने हुन्छ मेरो यहाँहरूलाई आग्रह छ